सम्पूर्णमा नमस्कार आज म विगतका दिनहरुमा जस्तै सिकाइका सिद्धान्तहरु मध्ये हामी व्यवहारवादी सिकाइ सिद्धान्तको चर्चा गरिसक्यौं अब यो भिडियोमा तपाईहरु समक्ष संज्ञानवादी सिकाइ सिद्धान्त मध्ये इनसाइटफुल लर्निंग थ्योरीको बारेमा चर्चा गर्न गइरहेको छु यो भिडियो अन्तिम समयसम्म हेर्दिनु होला र मन परेको खण्डमा यो भिडियोलाई सब्स्क्राइब गर्नु होला र नयाँ भिडियो प्राप्त गर्नको लागि बेल आइकन पनि दबाइदिनु होला आजको हाम्रो अध्ययनको विषयवस्तु छ संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत पर्ने इनसाइटफुल लर्निंग थ्योरी जसलाई हामी गेस्टाल्ट थ्योरी कग्निटिभ थ्योरीको नामले पनि हामी चिन्ने गर्दछौं हामी व्यवहारवादी सिकाइ सिद्धान्तको बारेमा चर्चा गरिसक्यौं अब हामी संज्ञानवादी सिकाइ सिद्धान्तको हामी चर्चा गर्ने छौं त्यसमध्येको एउटा महत्त्वपूर्ण सिकाइको सिद्धान्त इनसाइटफुल लर्निंग थ्योरी हो यसका दुई जना वुल्फग्याङ कोहलर र कुर्ट कोपका गेस्टाल्ट थ्योरीको सुरुवात गर्ने म्याक्स वर्दिमिर हुन् भने त्यसलाई अगाडि बढाउने र यसलाई कग्निटिभ थ्योरीको रूपमा विकास गर्ने विद्वानहरूमा कुर्ट कोपका र वुल्फग्याङ कोहलर छ त्यसमा कोहलरको योगदान चाहिँ अझ विशेष महत्त्वपूर्ण रहेको छ वुल्फग्याङ कोहलर को हुन् त भन्ने सन्दर्भमा तपाईहरुको सामु मैले थोरै जानकारी राख्न सक्छु यो म्याक्स वर्दिमिर इज द फादर अफ गेस्टाल्ट थ्योरी यो संज्ञानात्मक सिकाइ सिद्धान्त गेस्टाल्ट थ्योरी जसलाई भनिन्छ यसको चाहिँ प्रमुख व्यक्ति भनेको म्याक्स वर्दिमिर हुन् र गेस्टाल्ट मीन्स अर्गनाइज होल एउटा चाहिँ समग्रता एकीकृत रूप एउटा अर्गनाइज होल एकीकृत रूप नै गेस्टाल्ट हो भन्ने छ यो जर्मन भाषाको शब्द हो गेस्टाल्ट भन्ने दिस थ्योरी रिफाइन एन्ड डेभलप बाई कुट बाई कोफका एन्ड वुल्फग्याङ यो चाहिँ म्याक्स वर्दिमिरले सुरुवात गरेको गेस्टाल्ट थ्योरी छ त्यो थ्योरीमा यसलाई रिफाइन गर्ने अझ परिष्कृत गर्ने राम्रो बनाउने काममा कुट कोफका र वुल्फग्याङ कोहलरको चाहिँ विशेष योगदान रहेको छ र आज हामीले पढ्न लागेको विषयवस्तु यो वुल्फग्याङ कोहलरको इनसाइटफुल लर्निङ थ्योरीसँग सम्बन्धित छ अब यो इनसाइटफुल लर्निङ थ्योरीको की कन्सेप्टहरू के छ त भन्ने कुरामा मैले थोरै तपाईहरुको सामु केही कुराहरू राख्न चाहन्छु यो सिकाइ सिद्धान्त वास्तवमा भन्ने हो भने नयाँ सिकाइ सिद्धान्त हो र यो सिद्धान्तले व्यवहारवादी सिकाइ सिद्धान्तको पूर्ण रूपमा विरोध गर्छ पहिला हामीले यो जान्न जरुरी छ र यसले के भन्छ त भन्दाखेरि सिकाइ प्रयत्न र भूलबाट हुँदैन सिकाइ प्रयत्न र भूलबाट हुँदैन पटक पटक प्रयास गरेर पनि हुँदैन तर हैन दिएका समस्याहरू अथवा विभिन्न समस्याहरू जुन छन् ती समस्याहरू भित्र विद्यमान विभिन्न तत्त्वहरू हुन्छन् ती तत्त्वहरू बीचको सम्बन्ध हैन सम्बन्धको प्रत्यक्षीकरण हामीले जति राम्रोसँग गर्न सक्यौ त्यति सिकाइ राम्रो हुन्छ भन्ने यो थ्योरीको मान्यता छ र अथवा हामीले अर्को शब्दमा पनि के भन्न सक्छौ भने कुनै समस्यामूलक परिस्थितिमा रहेको प्राणीले हैन त्यो परिस्थिति र वातावरणका विभिन्न तत्त्वहरू बीचको सम्बन्ध हेर्छ अध्ययन गर्छ कायम गर्छ बुझ्छ जसलाई हामी पर्सेप्सन भनेर भन्छौँ र त्यो पर्सेप्सन गरिसकेपछि 81 समस्याको समाधान निस्किन्छ होइन त्यसलाई हामी अन्तर्दृष्टि भन्छौँ र यसैलाई नै इनसाइटफुल लर्निङ थ्योरीको रूपमा कोहलरले चर्चा गर्नुभएको छ र यहाँ चाहिँ स्लाइडमा पनि देखाएको छ एकर्डिङ टु दिस थ्योरी एन्ड इन्डिभिजुअल लर्न एन्ड अब्जेक्ट्स एज अ होल अ सिङ्गल इन्टिटी नट इज पार्ट अफ द होल यसले पहिला होलको अध्ययन गर्ने अनि बल्ल पार्टको अध्ययन गर्ने कुरालाई होलिस्टिक स्टडीकोबाट सिकाइको सुरुवात हुने कुरालाई यसले इङ्कित गरेको छ द होल इज ग्रेटर देन द सम अफ इट्स पार्ट भनेको पनि यही नै हो विदाउट मिनिङफुल पर्सेप्सन देयर इज नो लर्निङ भन्ने मान्यता छ जबसम्म हामीले चाहिँ अर्थपूर्ण रूपमा हामीले चाहिँ पर्सेप्सन गर्न सक्दैनौँ तबसम्म सिकाइ हुन सक्दैन भन्ने यसको मान्यता छ इनसाइट वाज युज टु सल्भ द प्रब्लम यो इनसाइट अन्तर्दृष्टि भन्ने कुरा केमा प्रयोग हुन्छ त भन्दाखेरि समस्याको समाधान गर्ने कुरामा प्रयोग हुन्छ भन्ने छ मेन फोकस अफ सेन्सेसन एन्ड पर्सेप्सन यो थ्योरीले प्रत्यक्षीकरणमा आइडियामा बढी जोड दिएको देखिन्छ द सिचुएसन एज अ होल पर्सिभ बाई द लर्नर होइन सिचुएसन कस्तो छ त्यही अनुसार केही कुरा प्राणीले सिक्छ प्रत्यक्षीकरण गर्छ भन्ने मान्यता पनि छ द लर्नर इज ट्राइज टु सी एन्ड जज द रिलेसनसिप बिट्विन भेरियस फ्याक्टर्स इन्भल्भ इन सिचुएसन कुनै पनि परिस्थिति अथवा समस्यामा एकभन्दा बढी इलिमेन्टहरू त्योभित्र रहेका हुन्छन् तिनीहरू बिचको सम्बन्ध हामीले जति रिलेसन जति राम्रोसँग हामी हेर्न सक्यौँ खोज्न सक्यौँ त्यति नै सिकाइ चाहिँ प्रभावकारी हुन्छ भन्ने यो सिद्धान्तको मुख्य मान्यताहरू रहेका छन्
अब इनसाइटफुल लर्निंग थ्योरी कोहलरले प्रतिपादन गरेका हुन् र उन कोहलरको एक्सपेरिमेन्टलाई मैले तपाईहरु सामु राख्न चाहन्छु यहाँ कोहलरको एक्सपेरिमेन्टलाई मैले यो चित्रमा देखाएको छ त्यस्तै गरी यसलाई मैले अलि फरक मोडेलबाट के भन्न चाहन्छु भने एउटा लट्ठीको प्रयोग दुईटा लट्ठीको प्रयोग एउटा बाकसको प्रयोग र दुईटा बाकसको प्रयोग गरेर मैले सजिलो तरिकाले तपाईहरु सामु राख्न चाहन्छु अब एउटा लट्ठीको प्रयोग हैन चिम्पान्जी माथि प्रयोग गरेका छन् कोहलरले एउटा यस्तो व्यवस्थित खालको एउटा कोठामा कोठाको चाहिँ सिलिङमा अथवा झ्यालको बाहिरपट्टी केरा राखिएको हुन्छ र भित्र कोठामा एउटा लट्ठी राखिएको हुन्छ एउटा लट्ठीको प्रयोग मैले बताउँदै छु बन्द कोठामा बाँदर र बाहिरपट्टी केरा र कोठाको कुनामा लट्ठी राखेर हैन त्यो लट्ठी चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनामा राखिएको हुन्छ सर्वप्रथम चिम्पान्जीले के गर्छ त भन्दाखेरि सुल्तान भन्ने चिम्पान्जीले हात राखेर केरा पुग्न खोज्छ झ्यालबाट हात राखेर तर उले सक्दैन नसकिसकेपछि उले पुनः प्रयास गर्दैन फेरि यसो दायाँ बायाँ हेर्दै जाँदा कुनामा भएको लट्ठी देख्छ लेखिसके त उले उसको इनसाइड हुन्छ त्यो लट्ठी समाउँछ अनि त्यसपछि त्यो लट्ठी ल्याएर झ्यालबाट घुसाएर केरा तानेर उले खान सफल हुन्छ एउटा लट्ठीको प्रयोग त्यस्तै दोस्रो दुईटा लट्ठीको प्रयोगमा के छ भन्दाखेरि सिचुएसन उही पहिलेकै हुन्छ झ्यालबाट बाहिरपट्टि केरा राखिएको हुन्छ तर दुईटा लौरो कुन दुई कोठामा दुईटा लौरो खालिएको हुन्छ राखिएको हुन्छ र जब चिम्पान्जीले पहिलो पटक त उसले के गर्छ एउटा लौरोबाट केरा तान्न सफल भएको थियो उले पहिलो पटक त्यो देख्दाबित्तिकै तुरुन्तै एउटा लौरोको सहायताले केरा तान्न खोज्छ तर उले सक्दैन नसकिसकेपछि उले फेरि एकछिन सोच्छ विचार गर्छ दायाँमा हेर्दै जाँदाखेरि उसले अर्को लौरो पनि देखिसकेपछि त्यो अर्को लौरो पनि अर्को हातमा लिन्छ र यहाँनिर चाहिँ दुईटा लौरो धेरै लामो समयसम्म हातमा राखिरहन्छ चिम्पान्जीले भनेर कोहलरले भनेका छन् र जबसम्म उसले दुईटा लौरा जोड्न जान्दैन नजानिसकेपछि कोहलरले बाहिरबाट उसलाई चाहिँ अलिकन फिडब्याक दिन्छन् दुईटा लौरा जोडेर देखाउँछन् त्यसपछि चिम्पान्जीले पनि दुईटा लौरा जोडेर केरा प्राप्त गर्न सफल हुन्छ दोस्रो प्रयोग त्यसपछि तेस्रो प्रयोगको रूपमा मैले एउटा बाकसको प्रयोग भनेर भन्ने गरेका छु एउटा बाकस कोठामा राखिएको हुन्छ सिलिङमा केरा झुन्डाइएको हुन्छ चित्रमा पनि हेर्न सक्नुहुन्छ तपाईँले र त्यो सबभन्दा पहिले बाँदरलाई केरा मनपर्ने चिज त्यो देख्दा बित्तिकै तुरुन्तै उसले के गर्छ भन्दा त्यो केरा प्राप्त गर्नलाई आफ्नो हात ठडाएर त्यसलाई पुग्न खोज्छ तर सक्दैन नसकिसकेपछि उसले पुनः प्रयास गर्दैन उसले दायाँ बायाँ के छ भनेर हेर्दै जाँदा त्यहाँ बाकस देख्छ बाकस देखिसके त्यो बाकसलाई उसले चाहिँ इनसाइड हुन्छ समाउँछ र ल्याएर तल राखेर त्यही बाकसमाथि चढेर केरा प्राप्त गर्छ एउटा बाकसको प्रयोग यसरी गरिन्छ अनि दुईटा बाकसको प्रयोग अब त्यहाँ सिचुएसन उही पहिलेकै हुन्छ कोठामा सिलिङमा केरा झुन्डाइएको हुन्छ तर बाक्सा चाहिँ दुईटा राखिएको हुन्छ अब त्यो सिचुएसनमा चिम्पान्जी सुल्तानले के गर्छ त भन्दा पहिलोपटक एउटा बाक्सा ल्याएर तल राखेर पुग्न खोज्छ तर उसले सक्दैन नसकिसकेपछि दोस्रो पटक फेरि उसले दायाँ बायाँ हेर्दै जाँदाखेरि दुईटा बाकस चाहिँ खप्टाएर उसले के गर्छ त भन्दाखेरि त्यो केरा प्राप्त गर्न सफल हुन्छ र यसरी चाहिँ यो कोहलरको एक्सपेरिमेन्ट चाहिँ सुल्तान चिम्पान्जीमाथि गरिएको छ र यो प्रयोगबाट उनले के निष्कर्ष निकाले भने कोहलरले के निष्कर्ष निकाले भने प्राणीले आफ्नो अगाडि आएका समस्याहरूको समाधानका लागि पहिले सम्पूर्ण समस्याहरूको टोटल सिचुएसनको प्रत्यक्षीकरण गर्छ पहिला त्यो कोठाभित्र के छ के चिजहरू छ भन्ने सम्पूर्ण चिजहरूको पर्सेप्सन गर्छ र समस्यासँग सम्बन्धित सम्पूर्ण अङ्गहरू अल रिलेभेन्स पार्ट्सहरूको अध्ययन गर्छ साना त्यसपछि साना साना कुराहरूको अध्ययन गर्छ त्यसपछि अन्तर्दृष्टिको माध्यमबाट समस्याको समाधान निस्कल्छ भन्नुको अर्थ ती साना साना पाठहरू बिचमा जब रिलेसनसिप मस्तिष्कमा राख्दै जाँदाखेरि उसकोमा जुक्ति निस्किन्छ त्यसैलाई नै यहाँ सिकाइ भनेर भनिन्छ भनेर भनिएको छ यसरी विभिन्न उत्तेजनाहरू बिच सम्बन्ध स्थापित गरी नयाँ सम्बन्धको स्थापनाद्वारा सिकाइ हुने भएकोले यस सिकाइ सिद्धान्तलाई यसएस थ्योरी पनि भनेर भन्ने गरिन्छ यसएस थ्योरी भनेर पनि भनिन्छ र यही त्यही भएर यहाँ के भन्न खोजेको छ भने विदाउट मिनिङफुल पर्सेप्सन देयर इज नो लर्निङ भनेर यहाँ राखेको अर्थ पनि थियो जबसम्म राम्रोसँग पर्सेप्सन गर्न सकिँदैन तबसम्म सिकाइ प्रभावकारी हुँदैन भन्ने मान्यता चाहिँ यो थ्योरीको रहेको छ अब यसपछि अब के इनसाइड हुनको लागि के तत्त्वले प्रभाव पारेको हुन्छ त अब कुनै पनि प्राणीले इनसाइड हुने कि नहुने अन्तर्दृष्टि उसको हुने कि नहुने समस्या समाधान गर्न सक्ने कि नसक्ने भन्ने कुराको निचोड चाहिँ केले प्रभाव पार्छ भन्ने सन्दर्भमा कोहलरले एउटा एक्सपिरियन्स प्राणीको एक्सपिरियन्स उसले यसभन्दा पहिले गरेको काम र अब नयाँ परिस्थिति बिचको एक्सपिरियन्सको ट्रान्सफर उसले कति गर्न सक्छ भन्ने आधारमा उसको इनसाइट अगाडि बढ्छ इन्टेलिजेन्सी अथवा उसको बुद्धिको लेभल के छ यहाँ छनौट गर्दा पनि सुल्तानलाई किन छनौट गरिदियो भन्दाखेरि चिम्पान्जी मान्छे जस्तै अलि बुद्धिमान हुने भएको हुनाले यसलाई छनौट गरियो बुद्धिको तह कस्तो छ त्यसको आधारमा पनि इनसाइट छिटो हुने कि ढिलो हुने भन्ने कुरा हुन्छ अर्को लर्निङ सिचुएसन कस्तो छ जस्तै लर्निङ सिचुएसन मिनिङफुल हुनु पऱ्यो कि जस्तै त्यहाँ दुईवटा बाकस नभएर एउटा बाकस मात्रै राख्ने एउटा बाकसमाथि चढ्दाखेरि केरा नपुग्ने गरी राखियो भने त त्यहाँ अर्थपूर्ण सिकाइ हुन सक्दैन
and they were learning situation pani fruitful hunu parcha bhanne manyata yele rakcha ani initial effects of trial and error yele trial and error lai mahatwa da didaina tara suru ma chai pahilo patak ta euta prayas ta garcha ta to euta prayas garisakepachi patak patak abhyas nagare ni pahilo trial bata asafal bhaisakepachi ule chai anya paristhiti ko adhyan garna suru garcha bhanne manyata cha tesai repetition and generalization yo kunai pani kura lai dohraera herne sambandha herne ani tela samanyikaran गर्न सक्ने क्षमता भएको प्राणी छ भने त्यसले छिटो इनसाइट प्राप्त गर्न सक्छ भन्ने कुरा यसले राखेको छ अब त्यसपछि अर्को बेसिक प्रोसेस अफ इनसाइटफुल थ्योरी अन्तर्गत के छन् त आधारभूत कुराहरू यो इनसाइटफुल थ्योरीका आधारभूत प्रक्रियाहरू के हुन् भन्ने सन्दर्भमा कोहलरले चाहिँ पाँचवटा कुरा उल्लेख गर्नुभएको छ एउटा पर्पोज अफ लर्निङ सिकाइका लागि के हुनुपर्छ त भन्दा पर्पोज हुनुपर्छ अथवा गोल हुनुपर्छ टार्गेट हुनुपर्छ जस्तै केरा केरा खान खोज्नु केरा प्राप्त गर्न खोज्नु चाहिँ चिम्पान्जीको एउटा गोल थियो नेचर अफ मटेरियल्सहरु त्यहाँ भएका चीजहरुहरु अर्थपूर्ण हुनु पर्यो फिगर एन्ड ब्याकग्राउन्ड्सहरु मिल्नु पर्यो उसको पृष्ठभूमि उ विगतमा उसको अनुभव के छ भन्ने कुराले पनि प्रभाव पारेको हुन्छ ल अफ होल एन्ड सिमिलारिटी पहिला उ सिक्दाखेरि होलमा सिक्ने उस्तै उस्तै चीजको कम्बिनेसन रिलेशनशिप पनि हेर्नु पर्छ भन्ने कुरा छ र अन्तिममा फीडब्याकको कुरा गर्नु आछ जस्तै जब दुईटा लौरा जोड्न नसकिसकेपछि कोहलरले दुईटा लौरा जोडेर देखाइदिनु आछ त्यो फीडब्याकको अथवा सिकाइमा फीडब्याकको पनि आवश्यक पर्छ भन्ने कुरालाई पनि यो थ्योरीले महत्व दिएको देखिन्छ त्यस्तै अब यो थ्योरीको के छन् त महत्त्वपूर्ण विशेषताहरू के छन् फीचर्सहरू के छन् भन्ने सन्दर्भमा चारवटा कुरालाई मैले इन्डिकेट गरेको छु यसमा पहिलो छ प्रत्यक्षीकरण जसलाई पर्सेप्सन भनेर भनिन्छ यसले के भन्छ त भन्दा घटना वा परिस्थिति वा समस्यासँग जब सम्बन्धित उद्दीपक बीच गहन रूपमा सम्बन्ध वा अध्ययन गरी एकीकृत रूपमा कार्य गर्नु नै प्रत्यक्षीकरण अथवा तपाईले सजिलो भाषामा भन्दाखेरि कुनै पनि चीजलाई देखेर त्यसको सम्पूर्ण कुराको टोटालिटी छाप चाहिँ मस्तिष्कमा राख्नुलाई हामी प्रत्यक्षीकरण भनेर भन्न सक्छौं र प्रत्यक्षीकरणको माध्यमबाट नै हामी परिस्थितिलाई पूर्ण रूपमा बुझ्न सक्छौं भन्ने अर्थ यसले दिन्छ यो एउटा विशेषता हो त्यस्तै अर्को चाहिँ सेन्ट्रल मेडिएसन मेकानिजम प्रोसेस यो केन्द्रीय मध्यस्थता प्रक्रिया भनेर भनिएको छ र यसमा चाहिँ के भन्न खोजिएको त भन्दाखेरि मध्यस्थता भनेको एउटा मानसिक प्रक्रिया हो प्राणीले परिस्थितिका विभिन्न तत्त्वहरू बीचमा अन्तरसम्बन्धको बारेमा तर्क वितर्क गर्छ हैन मानसिक अभ्यास गर्छ सोच्न त पर्यो नि र त्यसैको आधारमा अन्तिममा उ निष्कर्षमा पुग्छ त्यो नै वास्तवमा सेन्ट्रल मेडिएसन हो भनेर कोहलरले भन्नुभएको छ र प्राणीले थुप्रै विकल्पहरू मध्ये नचाहिना विकल्पहरूलाई उले छोड्नु पर्छ र चाहिने विकल्प अथवा सही प्रतिक्रिया सही विकल्पलाई उले केन्द्रीकृत हुनुपर्छ त्यसैलाई सेन्ट्रल मेडिएसन र सही कुराप्रति केन्द्रीकृत हुने कुरालाई सेन्ट्रल मेडिएसन हो भनेर भन्न हामी सक्छ जब सेन्ट्रल मेडिएसन भइन्छ कुनै कुरामा पनि केन्द्रीकृत भइन्छ त्यसपछि सिकाइके हुन्छ त सफल हुन्छ डिस्कभरिङ न्यू रिलेशनशिप भनेको छ यहाँ नयाँ सम्बन्धहरूको खोजीमा के भन्न खोजिएको त भन्दाखेरि प्राणीले समस्या समाधानको क्रममा होइन उत्तेजनाहरूको बिचमा नयाँ सम्बन्धको खोजी गर्छ जस्तै त्यहाँ केरा थियो लट्ठी थियो बाकस थियो होइन यी विभिन्न चिजहरू बिचमा कुन कुनको कम्बिनेसन मिल्छ भनेर सुल्तानले चाहिँ सम्बन्ध खोजेको थियो त्यसैलाई नै डिस्कभरिङ न्यू रिलेसनसिप भनेर भनिन्छ अथवा डिस्कभरिङ न्यू रिलेसनसिप नभएसम्म ती राम्रो किसिमले प्रत्यक्षीकरण भइसकेपछि डिस्कभरिङ न्यू रिलेसनसिप हुन्छ सम्बन्ध हेरिन्छ अनि त्यसैको आधारमा जब दुईवटा मिल्ने मिल्ने सिमिलारिटी तत्त्वहरू भेटिन्छन् र तिनको सम्बन्ध स्थापित गर्दै जाँदाखेरि इनसाइट हुन्छ र समस्याको समाधान हुन्छ भन्ने कुरा हो अनि सडेन चेन्ज इन लर्निङ प्रोग्रेस भनेर भनिन्छ यो सिकाइमा प्रगतिमा एउटा आकस्मिक परिवर्तन हुन्छ भने जस्तै अभ्यास गर्दै जाँदाखेरि सिकाइ हुन्छ प्रयत्न र भूल गर्दै जाँदा सिकाइ हुन्छ भन्ने मान्यताको विरुद्धमा इनसाइटफुल लर्निङ थ्योरी गेस्टाल्टवादीहरूले के भन्छन् भन्दा सिकाइ भनेको आकस्मिक परिवर्तन आकस्मिक रूपमा परिवर्तन हुने कुरा हो जब प्रत्यक्षीकरण होलमा प्रत्यक्षीकरण परिस्थितिको होलिस्टिक स्टडी गरिन्छ अनि हाम्रो मस्तिष्कमा ती तत्त्वहरू बिचमा रिलेसन हुन्छ र आकस्मिक रूपमा हामीले जुक्ति निकाल्छौँ त्यसैलाई नै सडन चेन्ज भनेर भनिएको छ इनसाइट भनिएको छ भनेर हामीले पनि भन्न सक्छौँ यिनी चारवटा चाहिँ महत्त्वपूर्ण विशेषताहरू यसका रहेका छन् यो थ्योरीका त्यसै गरी एजुकेसनल इम्प्लिकेसनको सन्दर्भमा पनि यो थ्योरी अति महत्त्वपूर्ण छ जस्तै कन्सेप्ट फर्मेसन होइन कुनै पनि विषयवस्तुहरू तपाईँले बच्चालाई सिकाउने क्रममा कन्सेप्ट फर्मेसन गरेर जस्तै धारणाहरू अक्षरहरू अङ्कहरू चित्रहरू वस्तु घटना चिनाउनु पर्यो भने हामी यो थ्योरीको प्रयोग गर्न सक्छौँ होल टु पार्ट लर्निङलाई पनि यसले जोड दिएको छ अथवा युज गेस्टाल्ट प्रिन्सिपल इन टिचिङ फिल्ड पहिला पढाउँदा टोटालिटीमा पढाउने अनि पार्ट सिकाउने कुरा छ त्यस्तै पर्पोजफुल एक्सपेरिमेन्टेसन उद्देश्य नभइकन उद्देश्यपूर्ण अथवा सेन्ट्रल नभई एक उद्देश्यमा केन्द्रित नभएसम्म सिकाइ हुन सक्दैन भनिएको छ पर्पोज अर गोल अफ लर्निङ सुड बी मेड क्लियर टु द स्टुडेन्ट बिफोर द टिचिङ स्टार्ट टिचिङ तपाईँ हामीले कक्षामा पढाउँदाखेरि पनि आज पढ्ने विषयवस्तु यो हो यसको उद्देश्य यो हो त्यस कारणले तपाईँहरूले ध्यान दिएर सुन्नुहोला भनेर हामी पढायौँ भने त्यति बेला पढाइ राम्रो हुन्छ
अपर्चुनिटी आज बच्चाहरूलाई चाहिँ के गर्ने विभिन्न किसिमका चाहिँ अपर्चुनिटीहरू दिनुपर्ने हुन्छ मेन्टल एबिलिटीहरू बढाउने खालका अपर्चुनिटीहरू इट इम्पेसाइज द्याट द लर्निङ मस्ट बी गिभन अपर्चुनिटी फर द युजिङ द मेन्टल एबिलिटी एकछिन बच्चाले पनि सोच्न दिनु पर्यो सबै कुरो टिचरले भनिदिने सबै कुरो प्यारेन्ट्सहरूले भनिदिने होइन कि बच्चाहरूलाई पनि त्यसको बारेमा सोच्ने तर्क गर्ने वितर्क गर्ने होइन छलफल गर्ने अवसरहरू प्रदान गर्नुपर्छ हामीले यसलाई पनि हामी शिक्षा क्षेत्रमा प्रयोग गर्न सक्छौँ इन्क्रिज प्रब्लम सल्भिङ एबिलिटी टु पिपुल विद्यार्थीहरूको समस्या समाधान क्षमता वृद्धि गर्न छ भने हामीले यही इन्साइटफुल लर्निङको मान्यतालाई प्रयोग गर्न सक्छौँ प्रब्लम सल्भिङ समस्या समाधानहरू जस्तै गणितका म्याथमेटिक्स टिचिङ गर्दाखेरि समस्याहरू समाधान गर्नु पऱ्यो अथवा बच्चालाई आफ्ना उसका व्यक्तिगत समस्या समाधान गर्ने कुरामा पारिवारिक समस्या समाधान गर्ने कुरा उसलाई स्वयंलाई सोच्न दिएर उसले पनि केही के भन्छ तिम्रो विचारमा के लाग्छ के गर्दा राम्रो हुन्छ भनेर अवसरहरू दियो भने निश्चित रूपमा उसले राम्रो गर्छ राम्रोसँग सिकाइ हुनसक्छ युज इन म्याथ टिचिङ यो विषय यो चाहिँ इन्साइटफुल लर्निङ थ्योरी म्याथमेटिक्स टिचिङको लागि धेरै महत्त्वपूर्ण छ भनेर धेरै विद्वानहरूले भन्नुभएको छ र त्यही कुरालाई कोरहरूले पनि जोड दिनुभएको छ र यति भन्दै आज तपाईँहरूको सामु मैले गेस्टाल्ट लर्निङ थ्योरी इन्साइटफुल लर्निङ थ्योरी भनेर जसलाई भनिन्छ त्यसको बारेमा मैले चर्चा गरेँ तपाईँलाई यो भिडियो आज कस्तो लागेको छ यदि यो भिडियो मन पर्यो भने तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु थ्याङ्क यू बाई बाई